मेरो नाम चाहिँ शुभ शर्मा हो। म यो स्कट विल्सन नेपाल भन्ने डेभलपमेन्ट अर्गनाइजेसनको लिड गर्छु। मेरो चाहिँ प्रोफेसनल ब्याकग्राउन्ड सिभिल इन्जिनियरिङ इन ब्याचलर with a master's degree in environmental management from European Union countries. And for the last 25 years, I have been practicing civil engineering with environmental sensitivity. And more recently, I'm working in the green technologies, promoting green technologies in conjunction with civil engineering tools. So त्यसलाई चाहिँ अब के हुन्छ भने मैले विशेष गरी जस्तो गएको 25 वर्षमा सडकहरू बनाउँदा अथवा अरू पूर्वाधारहरू बनाउँदाखेरि पनि इट हैज टु बी इन्भाइरोमेन्टल फ्रेन्डली भनेर पोलिसी लेभलमा पनि इम्प्लिमेन्टेसन लेभलमा पनि लागेका थियौँ। फर एक्जाम्पल जस्तो रोड बनाउँदाखेरि नेपाल सरकारको पोलिसी एउटा ग्रीन अथवा इन्भाइरोमेन्ट फ्रेन्डली पोलिसी छ, त्यसलाई चाहिँ एलइपी एप्रोच भन्छ। That is environment friendly, participatory approach to road building. त्यसै गरेर अरू इन्फ्रास्ट्रक्चर्स वाटर सप्लाईहरू बनाउँदाखेरि पनि माइक्रो इन्भाइरोमेन्ट, क्याचमेन्ट एरिया प्रोटेक्सन सहित हेरेर बनाउने गर्छौँ। सो बेसिकली के छ भने केही समयदेखि पोलिसी लेभलमा ग्रीन टेक्नोलोजिज, ग्रीन अप्रोच, ग्रीन इम्प्लोइमेन्ट भनेर त्यो पोलिसी लेभलमा निकै फोकस भएको छ। र मलाई लाग्छ क्लाइमेट चेन्जको पर्सपेक्टिभ जुन विगत 10-15 वर्षदेखि आएको छ त्यो र अनि पहिला चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली एप्रोच, क्लाइमेट चेन्जको त्यति कुरा थिएन, अहिले इन्भाइरोमेन्ट फ्रेन्डली एप्रोच र प्लस मोर अहिले क्लाइमेट फ्रेन्डली एप्रोच गर्दाखेरि पोलिसी लेभलमा निकै छलफलहरू भएको छ र कसरी पोलिसीलाई ग्रिन पोलिसिजहरू लाई प्रमोट गर्ने भन्ने बारेमा डिबेटहरू भएको छ। र मेरो आफ्नै अनुभवमा पनि पोलिसी लेभलमा हामी नेपालमा चाहिँ धेरै मैच्योर भइसकेका छौँ। ठुल्ठुला चाहिँ इन्टरनेसनल ट्रिटिजहरूमा हामी सिग्नेटरी छौँ, विभिन्न फन्डहरूमा, whether त्यो युएनको होस् या अन्य अर्गनाइजेसनहरूको, त्यसमा हामी सिग्नेटरीहरू छौँ। अब यसमा चाहिँ मुख्य ध्यान दिनुपर्ने कुरो भनेको के छ भने हाउ एक्ज्याक्टली टु अप्लाई द्याट at the implementation level. What does those policy mean for an ordinary farmer, ordinary citizen, ordinary development worker? त्यो हिसाबमा चाहिँ महत्त्वपूर्ण छ। त्यहाँ चाहिँ अब त्यो लिङ्केज बिट्विन द पोलिसी टु द प्र्याक्टिसेस को छ। त्यसको लागि चाहिँ पोलिसी लेभलमा रिफाइनमेन्ट पनि चाहिनेछ र त्यो रिफाइनमेन्ट प्रोसेस अगाडि बढ्नुपर्छ। जस्तो फर इक्जाम्पल क्लाइमेट चेन्जले गर्दाखेरि अब अहिले फुड डेफिसिटहरू अथवा चाहिँ प्रोडक्टिभिटीहरू घट्या छ हैन। अब त्यसलाई के त भन्दाखेरि अहिले जस्तो कि विभिन्न लेभलमा फुड सिक्युरिटी इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ जस्तो हाइड्रोपोनिक्स, बायोपोनिक्स को चाहिँ आएको छ। त्यो भनेको के हो भने जस्तो टनलहरूको अथवा ड्रिप इरिगेसनहरू राखेर जहाँ पानी कम छ त्यस्तोमा पनि अब हाई प्रोडक्टिभिटी हुने गरी चाहिँ तरकारीहरू अथवा खानेकुराहरू उब्जनी गर्ने। त्यति भएपछि के हुन्छ भने हिमाली भेगमा अथवा उच्च पहाडी भेगमा पनि अब हामीले तरकारीको उब्जनी निकै लार्ज स्केलमा गर्न सकिन्छ, वातावरणलाई कुनै पनि कुप्रभाव नपारिकन। त्यस्तै गरेर अब अहिले इरोजनहरूको कुरामा, डेभलपमेन्ट वर्क र इरोजनको बारेमा यदि हामीले रोडहरू बनाउँदाखेरि मसिनहरूको युजहरूको बारेमा, जस्तो हेभी इक्विपमेन्टहरूको बारेमा चाहिँ त्यसलाई अप्टिमल युज कसरी गर्ने, युज गर्नुपर्छ किनभने हामीसँग लेबर फोर्सेसहरू छैन, सबै मान्छेले सडक बनाउन छोडिसके। तर मेसिन बनाउँदाखेरि त्यो मसिनले एक्सकेभेट गर्दाखेरि, हाई माउन्टेन एक्सकेभेट गर्दाखेरि त्यो सोइलहरू छ, सोइललाई पुरा चाहिँ टिप गरेर के अरे फालिदिने, स्लोपमा फालिदिने। अरू यता कटिङ गर्दाखेरि पनि वेल इन्जिनियर्ड किसिमले राम्रो स्लोपहरू मिलाएर कटिङ नगर्ने, त्यसले गर्दाखेरि चाहिँ के अरे इरोजन र स्लोप इन्स्टेबिलिटीहरू बढेको छ। एज अ रिजल्ट ल्यान्डस्लाइडहरू बढी आएको छ र
र वाटर सोर्सेसहरू चाहिँ ड्यामेज भएका छन् जुन डिस्पोज सोइलले गर्दाखेरि त्यस्तै गरेर जुन ऱ्यान्डम किसिमले डिफरेस्टेसनहरू भएको छ त्यो डिफरेस्टेसनले गर्दाखेरि वाटर सोर्सेसहरू ड्राई अप भएका छन् अनि चाहिँ अहिले खानेपानीको समस्याहरू बढ्दो छ इरिगेटेड वाटरहरूको चाहिँ समस्या बढ्दो छ भनेपछि यताबाट लेसन लर्न भएको छ अर्कोतिर पोलिसी बनेका छन् तर पोलिसी चाहिँ पहिला सुरुमा एकाडेमिक किसिमका मात्र थिए अब चाहिँ के प्रक्रिया चल्नुपर्छ भने पोलिसी ग्रिन पोलिसिजहरूलाई दे निड टु बी रिफाइन्ड विथ फिडब्याक फ्रम द इम्प्लिमेन्टेसन लेभल सो द्याट दे बिकम मोर प्र्याक्टिकल मोर डुएबल मोर पिपल फ्रेन्डली पिपल सेन्ट्रिक न कि माथि पोलिसी एउटा छ तल अर्को किसिमले काम भइराखेको छ त्यसले गर्दाखेरि मिसम्याच हुँदाखेरि चाहिँ एक्चुअल डेलिभरी चाहिँ जुन इन्टेन्सन छ ग्रिन पोलिसीको त्यो चाहिँ भएको छैन नै बहुत कम मात्रामा भएको छ अहिले नेपालमा त्यसले गर्दाखेरि अब ग्रिन पोलिसिजहरूको तर सिग्निफिकेन्स छ इनोमस सिग्निफिकेन्स किन छ भने वी आर इन अ भेरी भेरी क्रिटिकल पिरियड इन्भाइरोमेन्टल पोइन्ट अफ भ्यूबाट क्लाइमेट चेन्ज इन्भाइरोमेन्ट पोइन्ट अफ भ्यूबाट चाहिँ प्रोडक्टिभिटीहरू पानीको क्लाइमेट चेन्जको सबैले गर्दाखेरि त्यस हिसाबमा चाहिँ नेपालमा हेर्दाखेरि अब के छ भने गभर्मेन्टको चाहिँ त्यो पोलिसिज भएका पोलिसीहरूलाई रिभ्यू गर्ने टु मेक इट मोर प्र्याक्टिकल मोर कम्प्लिट मोर डुएबल एन्ड वेल फाइनेन्स्ड गरेर मान्छेलाई फुड सिक्युरिटी एन्ड प्रिडिक्टेबिलिटी अफ द क्लाइमेट त्यो किसिमको चाहिँ बनाउन सक्यो भने ग्रिन टेक्नोलोजिसहरू अथवा ग्रिन पोलिसिजहरू चाहिँ सफल भएको मानिन्छ ग्रिन पोलिसीको कुरा गर्ने बेलामा परम्परागत हाम्रो नेपालमा एउटा के भन्ने चलन छ भने हरियो वन नेपालको धन हैन हरियो वन र नेपालको धन भन्ने के हो भने चाहिँ जुन एउटा ग्रिन इकोनोमिक्सको एउटा चाहिँ बेसिस हो त्यो अहिले पनि त्यति नै सान्दर्भिक छ जति पहिले थियो भनेको मतलब के हो भने अहिले ग्रिन फरेस्ट भन्नासाथ when we talk about green forest हैन ग्रिन इकोनोमिक्स अथवा ग्रिन पोलिसी हामीले हाम्रो देशले एउटा चाहिँ स्ट्राटेजी प्लानिङ केमा गर्नुपर्छ भने हामी कन्जर्भेसन नेचरको कन्जर्भेसन गर्ने परिवेशलाई चाहिँ समेटेर हामीले कुनै पनि योजना तर्जुमा गर्नुपर्छ किनभने हाम्रो जङ्गल भनेपछि जङ्गलले के गर्छ हाम्रो वातावरणलाई सुरक्षा गर्छ जङ्गलले के गर्छ हाम्रो वाटर रिसोर्सको चाहिँ त्यसले चाहिँ त्यो प्रिजर्भ गर्छ वाटर क्याचमेन्ट एरिया वाटर सेट म्यानेजमेन्ट जम्मै चाहिँ त्यो ग्रिन पोलिसी अन्तर्गत पर्छ र हाइड्रो पावरको यो हाइड्रो पावरमा पानीको आवश्यकता छ पानीको निमित्त जङ्गलको आवश्यकता छ किन जङ्गलले प्रिजर्भ गर्छ वाटरलाई सस्टेन गर्छ वर्षामा आएको पानीलाई प्रिजर्भ गरेर त्यो जमिन मुनि चाहिँ त्यसलाई चाहिँ बचाएर राख्छ त्यसले ग्रिन पोलिसीमा हाम्रो चाहिँ जङ्गलले धेरै भूमिका खेल्ने गर्छ त्यस कारण हाम्रो जङ्गल त जङ्गल भइहाल्यो प्लस चाहिँ हाम्रो पर्यटन नेपालको पर्यटन भनेको चाहिँ प्रकृतिमा आधारित छ ट्रेकिङमा आधारित छ त्यसैले टुरिज्मको निमित्त अनि अर्को दिन हाइड्रो पावरको निमित्त पनि चाहिँ हाम्रो चाहिँ जङ्गलको आवश्यकता छ नेचरको आवश्यकता छ र यसले चाहिँ हाम्रो त्यसले चाहिँ ग्लोबल वार्मिङको कुरा हो हाम्रो चाहिँ यो क्लाइमेट चेन्जमा चाहिँ थुप्रै प्रक्रियामा हाम्रो चाहिँ ग्रिन पोलिसीको आवश्यकता छ हाम्रो ग्रिन पोलिसी भनेको जब कि एउटा हामी सानो नेपालमा यदि डेजर्टिफिकेसन भयो हाम्रो जस्तो संवेदनशील देश जहाँ 85% अफ द टोटल ल्यान्ड मास हाम्रो देश यो त पहाडी इलाका जङ्गल र हिमालको क्षेत्रमा पर्छ त्यो देशले चाहिँ वातावरणलाई त्यो देशले क्लाइमेटलाई र त्यो ग्रिन इकोनोमिक्सलाई हामीले चाहिँ मध्यनजर राख्नुपर्छ त्यसलाई हामी नेग्लेक्ट गर्न सकिन्न हाम्रो इकोनोमी हाम्रो चाहिँ विकास भनेकै चाहिँ यो ग्रिन पोलिसीमा आधारित छ र ग्रिन इकोनोमिक्स हाम्रो यो कम्पेरिटिभ एडभान्टेज हो त्यसैले यो देशले ग्रिन पोलिसी अपनाएर ग्रिन इकोनोमिक्सको माध्यमबाट विकासका अवधारणाहरू हामीले विकास गर्नुपर्छ र मलाई लाग्छ यही ग्रिन पोलिसी ग्रिन इकोनोमिक्सको मुख्य आधार हुन् अनि ग्रिन इकोनोमिक्सको सबभन्दा ठुलो आधार र प्रक्रियागत कुरा नेपालमा जब हामी चाहिँ ग्रिन पोलिसीको कुरा गर्ने बेलामा थुप्रै नयाँ नयाँ अवधारणाहरू पनि हामी कहाँ आइराखेको छ सोलर पावरको कुरा गरौँ
होइन सोलर पावरमा पनि चाहिँ हाम्रो चाहिँ पावरलाई पनि चाहिँ ग्रिन इन्भाइरोमेन्टल फ्रेन्डली ग्रिन पोलिसीभित्र नै आउँछ प्रविधि आएको छ फोहोरबाट मोहर बनाउने होइन जम्मै त्यो सस्तोमा रियुज गर्ने रिसाइकल गर्ने अहिले चाहिँ थुप्रै हाम्रो देशको समृद्धि आएको छ देशमा मानिसको पनि अलिक धनी भएर आएको छ जब मानिस धनी भएर आउँछ त्यसको डिस्पोजलहरू पनि बढी हुन्छ र मान्छे पैसा कमाउँछ र डिस्पोज पनि बढी गर्छ र डिस्पोज गर्ने जुन त्यो एउटा रिसाइकल गर्ने जुन डिस्पोज गर्ने मेटेरियल्सहरू छ त्यो मानिसको समृद्धिदेखि सँग चाहिँ त्यो सँगै बढेर आउँछ त्यसैले यदि त्यसलाई हामीले ह्यान्डल गर्न सकेन भने फेरि यो चाहिँ फोहोर देश चाहिँ सहर फोहोर हुनसक्छ त्यसैले रिसाइकल गर्ने प्रक्रिया फोहोरबाट मोहर बनाउने प्रक्रियाको पनि अहिले थुप्रै चाहिँ इन्टरप्रेन्योरसिप वृद्धि भइरहेको छ यो पनि ग्रिन इकोनोमिक्सभित्र चाहिँ आज आइराख्नुपर्छ र हाम्रो नेपालमा जति पनि चाहिँ सस्टेनेबिलिटी कुरा गर्ने हो त्यो सबै ग्रिन इकोनोमिक्स अन्तर्गत पर्छ र प्रकृतिले एउटा के नियम बनाएको छ भने जति पनि प्रकृतिको आधारबाट जति पनि जुन किसिमको जङ्गल रुख प्रकृति फुल जति पनि छ त्यो सब बढ्दै जाने चिज हो प्रकृतिले के नियम बनाएको छ भने ल म रुख बनाइदिन्छु तिमीहरूले आफ्नो काट र फेरि रुख बढ्दै आउँछ प्रकृतिले हामीलाई चाहिँ यो सस्टेनेबल गर्ने प्रक्रिया हामीलाई चाहिँ दिएको छ त्यसैले प्रकृतिलाई हामीले के गर्नु पर्यो भने यस्तो किसिमले चाहिँ प्रयोग गर्नु पर्यो जुन कि आजको समकालीन नेपालीलाई चाहिँ प्रयोग गर्ने आजको समकालीन नेपालीको निमित्त हित गर्ने खालको कुनै पनि यो प्रकृतिले हामीले दिन्छ तर हामीले प्रकृतिलाई चाहिँ एक्सप्लोइटेसन गर्ने बेलामा त्यसलाई खतम गर्ने तरिकाले होइन भविष्यलाई पनि बचाउने तरिकाले भविष्यकोमा पनि त्यसलाई बचाइराख्ने प्रक्रियाले अपनाउनु पर्छ त्यसकारण वेन वी म्यानेज द ग्रिन पोलिसीमा के हुनुपर्छ भने ग्रिन इकोनोमिक्समा अरू ग्रिन पोलिसीमा के हुनुपर्छ भने वेन वी युटिलाइज नेचुरल रिसोर्सेस वी सुड युटिलाइज टु अप्टिमल स्टेज अप्टिमाइजेसन म्याक्सिमाइज गर्नु हुँदैन अप्टिमाइजेसन भनेको चाहिँ वी क्यान युज द नेचुरल रिसोर्सेस फर द बेनिफिट अफ प्रेजेन्ट जेनेरेसन सेम टाइम make it sure that it will be renewable to the future generation. This should be the main focus on the green policy. Saying Nepal, I think this is a wonderful opportunity. Lots of youth, they are going out of the country. I mean, they should step back. Their technology, they should use the education and new technologies in the field of green economics. As you know that our country, our देश चाहिँ एउटा प्रकृतिले यति धनी देश बनाइदिएको छ कि सानो भएर पनि यो देशमा प्राकृतिक दृष्टिकोणले हामी कहाँ धेरै सम्भावनाहरू छ एउटा नदीबाट भुटानले बिजुली निकाल्दाखेरि त भुटान दक्षिण एसियाको सबभन्दा समृद्धशाली देश भयो भने हामी त हिमालय बोकेको हामी त पहाड जमिन बोकेको हाम्रो देशले कति विकास गर्न सकिन्थ्यो होला टक अबाउट माउन्टेन र माउन्टेन भनेको एक सुनको मात्र होइन माउन्टेन हेज अ फोर फेसेस इफ वी युटिलाइज द फोर फेसेस अफ द माउन्टेन द्याट मिन्स आवर कन्ट्री क्यान बी ग्रोन इन अ फोर बिगर साइज मल्टिपल हुन्छ त्यसैले त्यो हाम्रो सानो मुलुक भएर पनि हामीसित यति युजेबल जग्गाहरू छ ग्रिन इकोनोमिक्सको चाहिँ युज गर्ने यति जग्गाहरू छ कि वी आर बिगर देन वाट वी एक्ज्याक्टली आर त्यसैले यो हाम्रो देशको भौगोलिक जोग्राफिकल डिस्ट्रिब्युसन जेनेटिक डाइभर्सिटीहरूलाई चाहिँ हामीले अध्ययन गरेको पनि छैन अहिलेसम्म मेरो विचारमा हाम्रो नेपालमा वी हेभ ए ट्रेजर ट्रप जुन हामीले एक्सप्लोर पनि गरेको छैन आई एम थिङ्क not even 40% of our genetic diversity have been explored so far. So still 50 to 60% of our genetic diversity are hiding somewhere in the base of the Himalaya or somewhere. The guys like you, if you guys, explore the potentiality of our genetic diversity, wealth,
and we have the unlimited resources of the green world, and the sky is the only limit. So if we can utilize those greeneries, if we can utilize those the resources, I think we can be richer faster than any other country. But for this, to utilize it, we should utilize, not exploit. That is very important. When we talk about green economics, is not green economics is optimum utilization, not the exploitation. Green policyमा एक्सप्लोइटेसनलाई हामीले रोक्नुपर्छ, त्यस कारण युटिलाइजेसनलाई हामीले समावेश गर्नुपर्छ. सो द्याट इज द होल मन्त्र अफ द ग्रिन पोलिटिक्स. पोलिसीको कुरा गर्ने बेलामा हामीले दुई तिनवटा चिजको ध्यान राख्नुपर्छ. हामीले चाहिँ इतिहासलाई पनि खोज्नुपर्छ र भविष्यको प्रक्रियालाई पनि हामीले त्यो गर्नुपर्छ. पोलिसी इज मेड बाई ब्यालेन्सिङ द बोथ द हिस्ट्री एन्ड फ्युचर, यस्टरडे र टुमारो. त्यस कारण त्यो चिज हामीले हिजोको कुरा गर्ने बेलामा हाम्रो नेपालको हामीले के बुझ्नुपर्छ भने हामी नेपालमा 3 कोस छाडी, पूर्वदेखि पश्चिमसम्मको 3 कोस छाडी त्यति हामीसँग जङ्गल थियो. तर विकासको क्रममा हामीले थुप्रै जङ्गलहरू मास्यौँ र अहिले त्यो जङ्गलहरूलाई बचाउनु पर्ने अति आवश्यक छ. किनभने यो जङ्गल मासियो भने हामी हाम्रो देशको चाहिँ विकासलाई हामीले चाहिँ ब्यालेन्स गर्न सक्दैन. त्यसैले यो जङ्गललाई त्यो हामी बचाउनु निमित्त हामीले राष्ट्रिय कुनहरू स्थापना गरेका छौँ. हामीले अहिलेसम्म वी आर डुइङ गुड, वी आर नट ब्याड. हाम्रो पोजिसन त्यति नराम्रो छैन. हामी अहिले 10वटा जति राष्ट्रिय निकुञ्ज छ, जसमा 3-4वटा त हाम्रो विश्व सम्मेलन स्तरमा समावेश भएका छन्. ती नेसनल पार्क्सहरू मात्र होइन, अब अरू बाँकी जङ्गलहरूलाई पनि हामीले चाहिँ हाम्रो ग्रिन पोलिसी अन्तर्गत यसलाई पनि हामीले संरक्षण गर्नुपर्ने आवश्यकता छ. मलाई लाग्छ यो देशमा आई थिङ्क वी सुड ह्याभ 33% of the total land mass of our country should be under the green zone, forest area. हामीले चाहिँ त्यो गर्ने बेलामा र यसमा विकासको र संरक्षणको त्यो गर्ने बेलामा हामीले कमसेकम राष्ट्रिय निकुञ्जको साथसाथै त्यसमा 30%देखि 40% हाम्रो टोटल जग्गा देशको ठाउँलाई एउटा जङ्गलको रूपमा एउटा प्रिजर्भेसन हामीले गरिराख्नुपर्छ र त्यहाँ विकास गर्न दिनु हुँदैन. त्यहाँ प्रकृतिको चाहिँ वासस्थानको रूपमा हामीले संरक्षण गरिराख्नुपर्छ. हामी सबै ठाउँमा विकासको मात्र कुरा गर्ने. इफ वी टक ओन्ली अबाउट द ल्याङ्ग्वेज अफ मनी, होइन, द ग्रिन पोलिसी विल नट बी डु वेल. सो वाट वी निड इज वी सुड टक द ल्याङ्ग्वेज अफ इकोनोमी एन्ड ल्याङ्ग्वेज अफ इकोलोजी. इकोनोमी र इकोलोजीको ल्याङ्ग्वेजलाई ब्यालेन्स गरेर हामीले अगाडि बढाउन सक्यो भने त्यही नै हाम्रो ग्रिन पोलिसीको, हाम्रो देशको सबभन्दा एप्रोप्रिएट ग्रिन पोलिसी त्यही हुन्छ. मोस्ट एप्रोप्रिएट ग्रिन पोलिसी भनेको वी सुड स्पिक द ल्याङ्ग्वेज अफ इकोनोमी एन्ड एट द सेम टाइम ल्याङ्ग्वेज अफ इकोलोजी. पैसाको लोभले मात्र चाहिँ विकासलाई मात्र महत्त्व दिएर संरक्षणलाई हामी महत्त्व दिन सकेन भने द्याट डेभलपमेन्ट वाट वी कल ए मायाविक डेभलपमेन्ट. यो विकास भनेको आजको निमित्त होइन, विकास भोलिको निमित्त पनि हो, पर्सिको निमित्त पनि हो. भोलि र पर्सिको विचार गरेर आजको पनि चाहिँ त्यो गर्ने बेलामा हाम्रो ग्रिन इकोनोमिक्समा हामीले एकदम ध्यान दिनुपर्ने कुरा त्यो चाहिँ त्यो जथाभावी हाफाजार्ड त्यो पोलिसीबाट होइन. त्यसैले इकोनोमी पनि त्यति नै आवश्यक छ अनि इकोलोजी पनि त्यति आवश्यक छ. सो वाट वी need is when we talk about green policy, we should understand the cost and value of the development and at the same time of the conservation. When we understand the cost and value of development and conservation, that means we are in the safe side. Or if we become obsessed with earning more money, doing lots of development, that would do wrong. But at the same time,
हामीले चाहिँ कन्जर्भेसन मात्रै गर्ने, विकास गर्नै हुँदैन भन्ने कुरा पनि त्यो गर्नु हुँदैन। विकास भनेको विकासलाई हेर्ने प्रक्रिया के हुनुपर्छ भने त्यो ब्यालेन्स हुनुपर्छ र चाहिँ त्यसको चाहिँ विकासको पक्षलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ र विकासलाई सस्टेन गर्नको निमित्त प्रिजर्भेसन र कन्जर्भेसन पक्षलाई पनि हामीले उति नै ध्यान दिनुपर्छ। सन्तुलित विकास र सन्तुलित संरक्षणको विकास भनेकै हाम्रो ग्रिन पोलिसी हो। अब हामीले जस्तो सस्टेनेबल डेभलपमेन्ट भन्ने कुरो चाहिँ अर्ली 1990sदेखि चाहिँ कोइन भएर अहिले लागू भइरहेको छ। आई मिन पिपल आर मोर अवेर अफ सस्टेनेबल डेभलपमेन्ट अथवा नेपाली भन्दाखेरि दिगो विकास भनेर जुन भन्छौँ त्यो कुन कन्टेक्स्टमा आएको छ भने हामीले गरेका कुनै पनि डेभलपमेन्ट इनिसिएटिभहरू त्यो पूर्वाधार होस् या बिजनेस होस् ती सबै के छ लङ लास्टिङ हुनु पर्यो, रिसोर्स इन्टेन्सिभ हुनु भएन र त्यसले निम्न स्तरीय किसान अथवा निम्न वर्गका चाहिँ समुदायलाई पनि त्यसले लामो समयसँग त्यसलाई अगाडि बढाउने, आर्थिक रूपले उन्नति दिने किसिमको चाहिँ विकास हुनु पर्यो भन्ने कुरो अवधारणामा आएको। अब जस्तै हामीले फेरि खानेपानीका कुराहरू, सिँचाइका कुराहरू गर्दाखेरि अथवा रोडकै कुराहरू गर्दाखेरि पनि रोड सस्टेनेबल त्यो बेलामा हुन्छ जब त्यसको इन्भाइरोमेन्टल कन्सिक्वेन्सेसहरू हेभी हुँदैन, त्यसबाट चाहिँ त्यसको मेन्टेनेन्सहरू भइराख्छ ताकि 6 महिना चल्यो अर्को 6 महिनादेखि भत्केर जाने त्यस्तो हुँदैन र प्लस त्यसले चाहिँ के अरे गरिबभन्दा गरिब मान्छेलाई पनि आय आर्जन र जीविकोपार्जन गर्नको लागि मद्दत गर्न सक्छ। त्यस्तै गरेर इरिगेसन र वाटर सप्लाईको कुरा गऱ्यो भने फेरि त्यहाँ पानीकै कुरा आयो। पानीको चाहिँ पानीको स्रोतको निरन्तरता कसरी निश्चिन्त गर्ने त भन्दाखेरि त्यसको लागि अब जस्तो फरेस्ट्रीका कुराहरू आए, क्याचमेन्ट एरियाहरूको कुरा आयो। अब नेपालमा हामी धेरै पहिलेदेखि नै के अरे हरियो वनको चाहिँ अथवा वनको धनी देश हो, तर कालान्तरमा चाहिँ वन सिद्धिन थाले, भकाभक सिद्धिन थाले, आर्थिक रूपले अथवा विभिन्न कारणले गर्दाखेरि अनसस्टेनेबल रूपबाट काटिन थाले। तर सौभाग्यवश के भयो भने फेरि विगतको 25-30 वर्षमा जुन सामुदायिक वनको परिकल्पना भयो त्यसले गर्दाखेरि कमसेकम पहाडी क्षेत्रमा चाहिँ फेरि नाङ्गा डाँडाहरूमा हरियाली आउन थाल्यो। त्यो वास्तवमा हरियो त्यो सामुदायिक वन आफैमा दिगो विकासको अथवा सस्टेनेबल डेभलपमेन्टको चाहिँ राम्रो मोडलको रूपबाट संसारभरि नै परिचित भएको छ। त्यसले चाहिँ के भयो भने समुदायले त्यो वनलाई हेरचाह गर्ने भयो र उसले आफूलाई सदुपयोग पनि गर्ने भयो, किनभने दाउरा चाहिँदाखेरि बरु काठपात दिँदाखेरि बेच्ने भयो, त्यो पैसा चाहिँ समुदायका मान्छेले उपयोग गर्ने भए र चाहिँ तर साथसाथै संरक्षण पनि गर्ने भयो होइन। त्यस्तै गरेर अब हामीले वन र सस्टेनेबल डेभलपमेन्ट अथवा दिगो विकास चाहिँ अन्योन्याश्रित भन्नाले एक अर्काका पूरक हुने भयो भने बुझ्यो होइन। तर साथसाथै के छ भने अब त्यसलाई चाहिँ अन्य त्यो पनि अहिले मैले भने जस्तै अरू क्षेत्रमा पूर्वाधारकै क्षेत्रमा त्यसपछि आर्थिक विकास अब नेपालमा चाहिँ इकोनोमिक डेभलपमेन्टको बाटोमा लागेको छ। अब तर त्यो भनेपछि निर्माण व्यापक रूपबाट हुन्छ भनेपछि ढुङ्गा बालुवा होइन इँटा बनाउँदाखेरिको माटो नै त्यसमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट भनेको के हो त? जस्तो बालुवा निकाल्दाखेरि इँटा निकाल्दाखेरि नदी नालाहरूमा कस्तो असर पर्छ त? हाम्रा माछा अरू पशुपक्षीलाई कसरी असर पर्छ ती समेत हेर्ने गरी हामीले नीति निर्माण गर्न सक्यौँ र त्यसलाई व्यवहारमा ल्याउन सक्यौँ भने नेपालको जुन सस्टेनेबल डेभलपमेन्ट गोल छ त्यसपछि चाहिँ यतापट्टि हरियो वनहरूको संरक्षणको गोल छ त्यसलाई पनि त्यसले चाहिँ संरक्षण गर्न सक्छ, मद्दत गर्न सक्छ।